नमस्कार साथीहरू, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आईटी सोल्युसन नेपाल। म छु सुभाष। सदा चाहिँ आज फेरि पनि तपाईहरु माझ एउटा फरक किसिमको भिडियो लिएर आइसकेका छौं। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने हामीलाई थप हौसला प्रदान गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला, जसले तपाईलाई नयाँ इन्फर्मेसनहरु प्राप्त गर्न सहयोग मिल्नेछ। आज हामी तपाईहरुलाई घरमै बसेर स्टेप वाइज स्टेप एमएस वर्ड सिकाउन गइरहेका छौं। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुस् सुरु गरौं। सबैभन्दा पहिले चाहिँ एमएस वर्ड तपाईले स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गर्नको लागि विन्डोज प्लस आर की थिच्नु होला। यस्तो खालको आउँछ। त्यसपछि तपाईले चाहिँ विनवर्ड टाइप गर्नु होला। यो चाहिँ विनवर्ड किन लेखिन्छ भने एप्लिकेसन नेम हो एमएस वर्ड को, त्यसकारणले यसलाई चाहिँ इन्टर थिच्नु होला। यहाँनिर यस्तो खालको इन्टरफेस आइसकेको छ। अब हामी चाहिँ एमएस वर्ड प्रोग्राम चाहिँ ओपन भइसकेको छ। मैले चाहिँ एमएस वर्ड अफिस 2010 चाहिँ ओपन गरेको छु। अब चाहिँ यस्तो खालको इन्टरफेस ओपन भइसकेपछि हामीले चाहिँ एउटा प्याराग्राफ इन्सर्ट गर्छौं। यहाँनिर रेन भनेको छ। जस्ट चाहिँ हामीले चाहिँ यसमा चाहिँ अपरेसन गर्नको लागि मात्रै मैले चाहिँ एउटा प्याराग्राफ चाहिँ इन्सर्ट गर्दै छु। इन्टर। अब यहाँनिर एउटा प्याराग्राफ इन्सर्ट भएको छ। तपाईले इनबिल्ट प्याराग्राफ भन्छ यसलाई। यो प्याराग्राफ आइसकेपछि अब चाहिँ म नर्मली रूपमा चाहिँ यसमा चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। अब यो स्टार्ट गर्नुभन्दा अगाडि मैले यहाँनिर चाहिँ एउटा टपिक्स माई फर्स्ट अनलाइन क्लास भनेर राखेँ। यहाँनिर देखेको इन्टरफेसको बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा माथि चाहिँ यहाँ क्विक एक्सेस टुलबार छ। यहाँनिर क्विक एक्सेस टुलबारहरू छन्, जस्तै सेभ, अन्डो, रेडोका अप्सनहरू छन्। यहाँनिर हामीले चाहिँ सिधै यहाँबाट गएर युज गर्न सक्छौँ। अनि यहाँनिर चाहिँ एउटा टाइटल बार छ। यहाँनिर टाइटल बारमा चाहिँ हामीले यो डकुमेन्टको टाइटल के दिएको छौँ, यसको चाहिँ टाइटल छ डकुमेन्ट 1 छ। टाइटल यो छ। हामीले त्यसलाई चेन्ज गर्न सक्छौँ सेभ गरेर। जस्तै म सेभ गर्छु यसलाई। फाइलमा जाने सेभ गर्नलाई यहाँनिर सेभमा क्लिक गर्नुस्। अनि जस्तै माई फर्स्ट अनलाइन क्लास नै राखेँ मैले। यो चाहिँ लोकेसन चुज गर्नुहोस्। अब यहाँबाट यसको चाहिँ लोकेसन चुज गर्नुहोस्। मैले डेस्कटपमा राखेँ, सेभ गरिदिउँ। अब माई फर्स्ट अनलाइन क्लास भनेर यहाँनिर टाइटल चेन्ज भइसकेको छ। अब त्यसपछि तपाईहरु टाइटल चेन्ज भइसकेपछि अब यहाँनिर यो अर्को देख्नु भएको छ। यहाँनिर यो चाहिँ मेनु बार भन्छ। यहाँनिर मेनुहरू छ। यो फाइल मेनु, होम मेनु, इन्सर्ट मेनु, पेज लेआउट, रेफरेन्स, मेलिङ, यिनीहरू भनेका मेनुहरू हुन्। हामीले यो मेनु भित्र चाहिँ थुप्रै चाहिँ अप्सनहरू हुन्छन्। ती अप्सनहरू चाहिँ हामीले युज गरेर यसमा चाहिँ काम गर्ने हो। अर्को छ क्लिपबोर्ड भनेको छ। क्लिपबोर्डमा चाहिँ कट, कपी, फर्मेट, पेन्टर, पेस्ट लगायतका अप्सनहरू छन्। फन्ट ट्याब छ, प्याराग्राफ ट्याब छ, स्टाइल छ, एडिटिङ अप्सनहरू छन्। अनि तपाईले यहाँनिर देख्नुहुन्छ पेज कतिवटा पेज छ त्यो देखाउँछ। पेज एउटा छ, जम्मा एउटा पेज थियो, त्यसको एउटा फर्स्ट पेजमा छौँ हामी। वर्ड चाहिँ यतिवटा छ, 189 वटा वर्ड छ यसमा। वर्ड चाहिँ 189 छ। ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस युएस छ। अनि यहाँनिर चाहिँ जुम भनेको छ। यसलाई चाहिँ सानो ठुलो बनाउन सकिन्छ। जुम गरेर यसरी चाहिँ राख्न सकिन्छ। यसमा चाहिँ 100% राख्नु होला। अब तपाईहरुलाई चाहिँ म स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। अब माई फर्स्ट अनलाइन क्लास हामीले एउटा राख्यौँ। यसलाई टाइटल बनाउँदै छौँ अथवा यसलाई टपिक्स बनाउँदै छौँ। यसको चाहिँ ल्याङ्ग्वेज चेन्ज गर्नु पर्यो भने हामी यहाँ जाने फन्ट फेस चेन्ज गर्नु पर्यो भने हेर्नुस् है। अब कुन राख्ने भन्ने कुरा हाम्रो हो। हामीले यो चुज गर्यौँ। तपाईले पनि चुज गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अलिकति साइज ठुलो बनाउनु पर्यो। सेलेक्टेड टेक्स्टलाई सेलेक्ट चाहिँ गर्नै पर्ने हुन्छ। 12 छ भने हामीले चाहिँ यसलाई 16 राख्यौँ। ल 16 राख्यौँ। माई फर्स्ट अनलाइन क्लास भनेर यसको टाइटलको साइज चाहिँ चेन्ज गर्यौँ। अब म तपाईहरुलाई स्टेप वाइज स्टेप यहाँ सबै अप्सनहरुको बारेमा जानकारी दिन गइरहेको छु। अब तपाईहरु चाहिँ आफ्नो स्कुलमा काम गर्नुहुन्छ अथवा कुनै अफिसमा काम गर्नुहुन्छ भने यो साइज चाहिँ कति राख्ने भन्ने कन्फ्युज नहुनु होला। इंग्लिशमा चाहिँ 14 अथवा 14 चाहिँ राख्नु होला। यहाँनिर यसको साइज चाहिँ अफिसियल लेटरहरुमा चाहिँ युज हुने साइज चाहिँ 14 हो। र डिफल्ट रूपमा चाहिँ हामीले चाहिँ क्यालिब्री चाहिँ युज गर्छौं। तपाईले जुनसुकै पनि गर्न सक्नुहुन्छ। फर्मेटको लागि केही पनि भएन। अब तपाईले अब यहाँनिर अप्सनलाई सबैभन्दा पहिले तपाईले सिलेक्ट गर्नुहोस् टेक्स्ट। कुनै पनि काम गर्दाखेरि वर्डमा हामीले फर्स्टमा त्यो टेक्स्टलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरौँ। त्यसपछि यहाँनिर एउटा बी अप्सन छ। यो भनेको बोल्ड हो।
कन्ट्रोल प्लस भी थिचेर पनि हामीले यो काम गर्न सक्छौँ। यसमा क्लिक गऱ्यो भने बोल्ड भयो। बोल्ड भनेको अलिकति गाढा मोडो खालको भयो है। अब यसलाई चाहिँ अनबोल्ड गर्नु पर्यो भने फेरि हटाउनु पर्यो भने बोल्ड, यी यहाँनिर यस्तो अप्सन छ, यसलाई चाहिँ हटाइदिउँ, अनबोल्ड भयो, फेरि पहिलेकै ठाउँमा आयो। बोल्डको कुरा बोल्ड चाहिँ भयो। अब त्यसपछि इटालिक छ, यहाँनिर आई छ, यो आई भनेको इटालिक फर्मेटमा हो। कन्ट्रोल प्लस आई थिचेर पनि हामीले यो फर्मेट युज गर्न सक्छौँ। यसमा क्लिक गरौँ, यसको छड्के खालको भयो, इटालिक फर्मेटमा भयो। यसलाई फेरि हटाउनको लागि हामीले यहाँ सेलेक्ट गर्ने, फेरि यहाँ यसमै क्लिक गर्ने। यो फर्मेटको कुरा हो है, कस्तो खालको टेक्स्ट बनाउने भन्ने कुरा हाम्रो प्याराग्राफमा। अब फेरि यहाँनिर अन्डरलाइन दिनु पऱ्यो भने यहाँनिर सिधा अन्डरलाइन आयो। अब यति मात्रै होइन, यसमा अप्सन पनि छ कस्तो खालको अन्डरलाइन युज गर्ने। यस्तो खालको अन्डरलाइन पनि युज गर्न सक्छौँ। अब अर्को तपाईँहरूले देख्नु भएको चाहिँ एबिसी लेखेर बिचबाट काटेको छ, स्ट्राइक थ्रो भन्छ यसलाई। हामीले कुनै टेक्स्टलाई चाहिँ त्यस्तो खालको स्ट्राइक थ्रो बनाउनु पऱ्यो भने सेलेक्ट गर्ने, यसमा क्लिक गर्ने, स्ट्राइक थ्रो भयो। यहाँनिर चाहिँ यसको काटिएको छ। अब तपाईँले चाहिँ यहाँनिर X2 देख्नु भएको छ। अब यहाँनिर हेर्नु होला, यो कस्तो अवस्थामा युज हुन्छ भने जस्तो S2O लेख्नु पऱ्यो भने एस लेख्ने, बेस लेख्नुहोस्, अनि यहाँ 2 लेख्नुहोस्। अब फेरि यसलाई हटाइदिनुहोस्, पहिलेको ठाउँमा आउँछ, अनि O लेख्नुहोस्, S2O लेख्यौँ। यसरी चाहिँ हामीले सबस्क्रिप्ट भन्छ, यसको चाहिँ सर्टकट की छ कन्ट्रोल प्लस इक्वल टु साइन, सबस्क्रिप्ट लेख्नु पऱ्यो भने। अब सुपरस्क्रिप्ट भनेको ए स्क्वायर प्लस बी स्क्वायर लेख्नु पऱ्यो भने, मानौँ ए स्क्वायर गराउनु पऱ्यो भने 2 फेरि हटाइदिनुहोस्, प्लस बी फेरि ल्याउनु चाहिँ स्क्वायर फेरि हटाइदिनु, ए स्क्वायर प्लस बी स्क्वायर चाहिँ ल्यायौँ। अब फेरि चाहिँ यसलाई चाहिँ केही सेलेक्ट गर्नुहोस्। अब यहाँनिर एउटा यो टेक्स्ट कस्तो खालको बनाउने फर्मेटी यहाँनिर छ, तपाईँले चाहिँ आफूलाई चाहिएको बनाउन सक्नुहुन्छ। यहाँनिर अर्को फर्मेट छ, यहाँनिर एबी लेखेको छ। यसले चाहिँ टेक्स्टको ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्छ, सेलेक्टेड टेक्स्टको मात्रै ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्छ यसले। अब अर्को यहाँनिर देख्नु भएको छ एमा, यसमा चाहिँ टेक्स्ट कलर चाहिँ चेन्ज गर्छ। फरक यो छ है, यसको चाहिँ टेक्स्ट कलर चेन्ज भयो, यसको चाहिँ सेलेक्टेड टेक्स्टको ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज भएको छ यसमा चाहिँ है। अब त्यसपछि तपाईँले साइज इन्क्रिज डिक्रिज गर्दाखेरि त्यहाँबाट नगएर यहाँबाट सिधै पनि गर्न सक्नुहुन्छ। यसरी यहाँबाट पनि गर्न सक्नुहुन्छ। अब त्यसपछि अर्को चाहिँ एउटा केस छ, सेन्टेन्स केसमा छौँ अहिले हामी। यसलाई चाहिँ केस चेन्ज गर्न सकिन्छ, लोवर केस सबैलाई लोवर केस बनाउन सकिन्छ, अप्पर केस बनाउन सकिन्छ है। पहिला सेलेक्ट गर्नुहोस्। अब तपाईँलाई म प्याराग्राफ ट्याबको बारेमा जानकारी दिन गइरहेको छु। प्याराग्राफ ट्याबमा प्याराग्राफलाई कसरी चाहिँ डिजाइन गर्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। सबैभन्दा पहिले यहाँनिर चाहिँ टेक्स्ट अलाइनमेन्ट भन्छ। अलाइनमेन्ट स्पेसली 4 टाइप्सका छन्। एउटा चाहिँ लेफ्ट, सेन्टर, राइट र जस्टिफाई छ। अहिले चाहिँ लेफ्टमा छ, लेफ्ट साइडमा छ। अब यसलाई चाहिँ म सेन्टर गराउनु पऱ्यो भने यहाँनिर अप्सन छ, सेलेक्ट गर्नुहोस्। पहिला सेलेक्ट गरिसकेपछि यहाँनिर कन्ट्रोल प्लस ई थिच्न पनि सक्नुहुन्छ तपाईँले, सर्टकट की। यसमा क्लिक गर्यो भने सेन्टरमा गयो, यसमा क्लिक गर्यो राइटमा, कन्ट्रोल राइटको लागि कन्ट्रोल प्लस आर छ, राइटमा गयो। अनि जस्टिफाईको लागि यसमा। अब जस्टिफाईको कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। जस्टिफाईमा चाहिँ जस्तै अहिले चाहिँ यता यो साइडमा चाहिँ स्पेस इक्वल छैन, यहाँ जस्टिफाई गर्ने बित्तिकै इक्वल आयो, यी सबै चाहिँ इक्वल आयो। जस्टिफाईको मेन काम चाहिँ यहाँ छ। अब यो टेक्स्ट अलाइनमेन्ट चाहिँ तपाईँले चाहिँ आवश्यकता अनुसार, स्पेसली हामी चाहिँ डिफल्ट रूपमा चाहिँ लेफ्ट हुन्छ, लेफ्ट नै युज गर्छौँ, तर तपाईँले आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। अब यसको चाहिँ लाइन स्पेस चेन्ज गर्न सक्छौँ हामीले यहाँबाट। यसरी चाहिँ लाइन स्पेस चाहिँ चेन्ज गर्न सक्छौँ। अब यसको चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ सेलेक्ट टेक्स्टको चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गर्न पनि सकिन्छ यसरी यहाँबाट गएर। अब यहाँनिर मैले चाहिँ यो टेक्स्टलाई चाहिँ यहाँनिर चाहिँ बोर्डर दिनु पऱ्यो भने, अल बोर्डर दिएँ भने ल हेर्नुहोस् यहाँनिर यस्तो खालको लाइन आयो। अब यहाँनिर मैले यो प्याराग्राफको चाहिँ टपमा मात्रै बोर्डर दिनु पऱ्यो भने हेर्नुहोस्, टप बोर्डर, यहाँ टप बोर्डर आयो। तपाईँले चाहिँ आफूले आवश्यकता अनुसारको बोर्डरहरू पनि यहाँबाट दिन सक्नुहुन्छ। अब म तपाईँहरूलाई प्याराग्राफ ट्याब अन्तर्गत रहेका बुलेट र नम्बर अप्सनहरू कसरी युज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। जस्तै सब्जेक्ट लिस्टमा हाम्रो यस्तो छ अप्सनहरू, यिनीहरू लिस्टहरू हुन्। अब लिस्टमा चाहिँ हामीले यसरी चाहिँ युज गर्न सक्छौँ। यो बुलेट भयो यिनीहरू, यो मध्ये तपाईँले चाहिँ जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँले आफूले पनि युज गर्न सक्नुहुन्छ, आफ्नो डिफाइन गर्न सक्नुहुन्छ है।
डिफाइन न्यू बुलेट भनेको छ। यहाँनिर गएर पिक्चर पनि ल्याउन सक्नुहुन्छ, सिम्बलहरूबाट पनि ल्याउन सक्नुहुन्छ, बुलेटहरू जस्तो पनि राख्न सक्नुहुन्छ। जस्तो यो राखौँ ल, यस्तो पनि हामीले राख्न सक्छौँ। अब यसैले हामीले नम्बर युज गर्नु पर्यो भने, नम्बर लिस्ट बनाउनु पर्यो भने लिस्टको कुरा हो। यहाँनिर जाऊँ, यहाँनिर यसरी चाहिँ नम्बरहरू पनि युज गर्न सक्छौँ। बुलेट र नम्बरको युज मैले सिकाएँ तपाईहरुलाई। अब यसमा सर्टिङ गर्नु पर्यो भने तपाईहरुलाई म यहाँ देखाउन गइरहेको छु। यहाँनिर एउटा यस्तो खालको अप्सन छ एजेड भनेको छ। यहाँनिर सर्टिङ गर्नु पर्यो भने यहाँनिर यस प्याराग्राफमा क्लिक गरेर ओके गर्नुस्। सर्टिङ भएको छ यहाँनिर। अब तपाईहरुले चाहिँ हेडिङ स्टाइल चेन्ज गर्नु पर्यो भने जस्तै यसलाई सिलेक्ट गर्नुस्। यहाँनिर स्टाइल भन्ने छ, कुन स्टाइलमा राख्ने, हेडिङ 1 नर्मल राख्ने कि यो हेडिङमा राख्ने कि यो हेडिङमा राख्ने कि। यहाँनिर थुप्रै हेडिङहरू छन्, तपाईले चाहिँ युज गरेर आफूले चाहिँ बनाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अब मेन कुरा चाहिँ यहाँ अर्को कुरा के छ भने फाइन्ड एन्ड रिप्लेसको कुरा छ। तपाईहरुलाई म सिकाउन गइरहेको छु। यहाँ फाइन्ड र रिप्लेस भनेको छ। फाइन्ड भनेको के हो भने तपाईले एउटा यो बुक लेख्नुभयो, त्यो बुकबाट चाहिँ कुनै वर्ड चाहिँ हेर्नु पर्यो, त्यो वर्ड चाहिँ करेक्ट स्पेलिङ चाहिँ करेक्ट छ कि छैन चेक गर्नु पर्यो भने फाइन्ड गर्नुपर्ने हुन्छ। जस्तै Ctrl+F, यहाँनिर यस्तो खालको इन्टरफेस आइसकेको छ। अब यो प्याराग्राफबाट हामीले चाहिँ कुनै वर्ड खोजौँ ल, द भन्ने दिस राखौँ ल, छ कि छैन, दिस भन्ने प्याराग्राफमा छैन, द राखौँ। द भनेको यति धेरै वर्ड चाहिँ छ, हामीले चाहिँ यहाँ छ, यसरी हेर्न सक्छौँ कहाँ कहाँ छ है। जस्तै यो वर्डमा चाहिँ म्याथ पर्यो कि परेन भनेर हेर्नु पर्यो भने म्याथ, म्याथ चाहिँ यहाँनिर देखियो। फाइन्ड चाहिँ यसरी गर्न सकिन्छ। अब म तपाईलाई चाहिँ अर्को अप्सनको कुरा देखाउन गइरहेको छु। यहाँ रिप्लेस भनेको छ। रिप्लेसको लागि Ctrl+H छ। जस्तै म्याथलाई चाहिँ मैले यसलाई चाहिँ इरेज गरेर चाहिँ यसलाई चाहिँ के बनाउनु पपुलेसन बनाउनु पर्यो भने रिप्लेस अल गरिदिनुस्। ओके, त तपाईले देख्न सक्नुहुन्छ यहाँनिर अघि म्याथ सब्जेक्ट थियो, यहाँनिर अहिले चाहिँ पपुलेसन भयो। फाइन्ड गर्यौँ हामीले, पत्ता लगायौँ अनि त्यसलाई चाहिँ इरेज गर्यो, इरेज गरेर त्यसलाई चाहिँ रिप्लेस गरिदियौँ हामीले है। फाइन्ड र रिप्लेसको कुरा चाहिँ यो हो। अब फाइन्ड र रिप्लेस चाहिँ कति बेला युज गरिन्छ भने जस्तै मैले चाहिँ एउटा 1000 पेजको चाहिँ बुक बनाएँ, त्यो बुकमा चाहिँ एउटा वर्ड चाहिँ पहिलेदेखि टाइप गर्दा नै मिस्टेक रहेछ स्पेलिङ। अब त्यसलाई चाहिँ चेन्ज गर्नु पर्यो भने फाइन्ड र रिप्लेस चाहिँ युज गरेर त्यसलाई चाहिँ सजिलैसँग एउटै स्टेपमा चाहिँ करेक्सन गर्न सकिन्छ। यसमा कुराहरू यो छ। अब म तपाईहरुलाई कट कपी र पेस्टको कामको बारेमा जानकारी दिन गइरहेको छु। यहाँनिर त्यससँग रिलेटेड केही सर्टकट कीहरू छन् यहाँनिर। अब कपी भनेको के हो, कपी र कटको डिफरेन्स के छ पत्ता लगाउनुस् पहिला, सबैभन्दा पहिला है। कपी भनेको के हो भने एक ठाउँबाट अर्को ठाउँमा डुप्लिकेट बनाएर कुनै हामीले टेक्स्ट लिन्छौँ भने त्यसलाई चाहिँ कपी भन्छ। कट भनेको चाहिँ ओरिजिनल टेक्स्ट नै लिन्छौँ, मुभ गरेर लिन्छौँ भने त्यसलाई चाहिँ कट भन्छ। जस्तै म एउटा साइन्स भन्ने वर्ड छ, यसलाई चाहिँ कपी गर्छु Ctrl+C थिचेर, अथवा यहाँनिर अप्सन छ यसलाई चाहिँ सी थिचेर। अब यहाँनिर ल्याएर मैले यसलाई पेस्ट गर्छु Ctrl+V थिचेर, यहाँ आयो। पेस्ट गर्ने बित्तिकै साइन्स यहाँ पनि छ, यसमा पनि छ, दुई ठाउँमा आयो। अब म यसलाई कट गर्छु Ctrl+X थिचेर, अथवा यहाँनिर कट गरेर गर्न सक्छौँ। यहाँनिर कट हट्यो। अब यहाँनिर पेस्ट गरिदिने बित्तिकै यहाँ मात्र आयो। कट र कपीको चाहिँ डिफ्रेन्स यो छ। यसरी चाहिँ हामीले कट कपी गरेर युज गर्न। अब अन्डु र रिडोको कुरा छ। अन्डु र रिडोकोमा चाहिँ भर्खर मैले कम्प्युटरको पछाडि भएको साइन्सलाई यहाँ ल्याएको छु। अब त्यो मैले गलत गरेँ भन्ने महसुस गरेँ, मिस्टेक भयो। अब यसलाई चाहिँ पहिलेकै ठाउँमा पठाउनको लागि Ctrl+Z, साइन्स गयो, Ctrl+Z गर्यो। अब रेडो भनेको के हो भने त्यो Ctrl+Z ले गरेको कामलाई पनि फेरि अन्डु गरिदिने, फेरि वहीँ नेपालीमै ठिक छ त्यहीँ ठिक छ भनेर लियो भने Ctrl+Y गर्यो भने फेरि यहीँ आयो। यो सर्टकट की पनि तपाईहरुले बुझ्नु होला। यसमा होम मेनुमा चाहिँ स्पेशली यतिवटा काम चाहिँ तपाईले गर्नुपर्ने हुन्छ। यसको बारेमा नर्मली चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यदि थाहा पाउनु भयो भने तपाईले चाहिँ सजिलैसँग काम गर्न सक्नुहुन्छ होम मेनुमा। आजको क्लासमा हामीले तपाईलाई एमएस वर्ड कसरी ओपन गर्ने र होम मेनुमा कसरी काम गर्ने भन्ने कुरा सिकायौं। यसरी नै एमएस वर्डका बाँकी भागहरू लिएर आउने बाचा गर्दै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।